Doile chi codo cose vei ne sunto la deine. Doile chi codo cose vei ne sunto la deine. Muno ma ciò doco hamro tiro. Bozar bhoe mona Manai macha doko gaunga Rama bozar bhoe manai macha doko Doile ki ko doko Seau beine sunta la beine Doile ki ko doko Manai macha doko gaunga Rama bozar bhoe manai macha doko Rajdhani raja ko gaun sabaya gaun ghar ko rajdhani raja ko Rajdhani raja ko gaun sabaya gaun ghar ko rajdhani raja ko Hamro tira Darphini baja ko bazar bhaye gaun ghar ko Darphini baja ko राम्रो गान हुन्छ अरु अरु पनि जान्नु भाषा आउँदैन भाषा कस्तो भाषा भन्ने त हजुरको तिर खास कुन भाषा नेपाली भाषा त बोलिनि नि भयो यस्तै भाषा खस भाषा हुन्छ खस भाषा हाम्रो सिजामा खस भाषा छ सिजामा हजुर खस भाषा त तपाईँ कहाँ जानुहुन्छ को अर्थ ओ कहाँ जानेस तपाईँ के खानुहुन्छ ओ के खाँदो त्यस्तै हो खस भाषामा खस भाषा है त्यो त ठेट नेपाली भाषा होइन पहिलाको चाहिँ पहिला जन्मेको भाषा खस भाषा भन्ने अब तपाईँ कहाँ जानुहुन्छ को अर्थ त्यो कहाँ जान्छस् हजुर कहाँ जाँदो तपाईँ के खानुहुन्छ के खान्छस् त्यस्तो भाषा तपाईँ पहिलो पहिलो केटाकेटी हुँदा पहिलो पहिलो खुब गीत गाउनुभयो कतिको गीत गाउनुहुन्थ्यो त्यहाँ केटाकेटी हुँदा त हेर्नुहोस् गीत गाउँदा पनि गीत आयो हेर्नु हरेक गरियो तर जे गरे पनि आफ्नो चाँदो कति भएन हेर्नुहोस् अब पहिला आइमाई आइमाई मरिन् त्यहाँ ऊ थिएन त्यो अस्पताल व्यवस्था थिएन दुइटै चाहिँ आइमाई मरिन् हेर्नुहोस् अब के हेर्ने अब अस्पताल व्यवस्था भएन अब के हेर्ने सब एउटी त सबैको कर्मले पनि मर्छ मेरो चाँदोले दुइटी मरिन् दुइटी बिहा गर्नुभएको थियो दुइटी बिहा गरिन् पहिलाको दस दिनको सुक्केरी मरिन् अनि त्यो बच्चा तिन महिनासम्म पाले अनि त्यो बच्चा पनि मरिहाले फेरि अर्को पनि एक्काइस गते सुत्केरी है चौबिस गते मरिहालिन् अहिले हुनुहुन्न म्याडम हुनुहुन्न अहिले अहिले छन् अहिले छन् तर पहिलाको कुरा हेर्नुहोस् कतिवटी मरिहालिन् दुइटी मरिन् दुइटी एउटै अहिले हुनुहुन्छ बजार व्यवस्था अस्पताल व्यवस्था भएन अस्पताल नजिक थिएन होला है टाढा थियो होला बोकेर लग्ने मेरो आर्थिक भएन हजुर हजुर बोकेर लाग्दा पनि धेरै दिन लाग्थ्यो होला दुई दिन लाग्थ्यो बोकेर लाग्दा दुई दिन लाग्थ्यो सदरमुकाममा लिँदा हजुर हेर्नुहोस् मेरो आर्थिक कम भयो मेरो पावर पनि भएन त्यसरी उनी आइमाई मरिन् फेरि अहिले हुक्किएर हरेक गरे हेर्नुहोस् अब निसन्तानी भएँ निसन्तानी सन्तान त जोगाउनु पर्यो आफूले कमाएको एक पैसो भए पनि कसले दिने कसलाई दिने आफ्नो बुबा पुर्खाको सम्पत्ति कसलाई दिने भनेर हेर्नुहोस् हुक्किएर अलि मैले अन्धाइमै बिहा गरेको छु है अहिले अन्धाइमै छ नि मेरो अठार वर्ष अन्धाइमै अब अरू गरौँ भने भएन अन्धाइमै लिएर हेर्नुहोस् अहिले चार छोरा छन् तिन छोरी छन् हजुर अब अहिले के छ त्यहाँ अस्पतालहरू छ नजिक नजिक अहिले अहिले त पूर्णमा भन्दा धेरै नजिक छ हेर्नुहोस् अहिले नजिक छ है अहिले अपरेसन गर्ने ठाउँ सदरमुखा काममा लिन्छ अहिले गाडी व्यवस्था भयो स्याटो गाडी लिन्छ पहिला त गाडी थिएन बोकेर लिनु अब ज्ञानेन्द्र शाहले जितेका छन् केही गर्छन् कि विकास के छ आश छ तपाईँहरूलाई गर्छन् अरू त के गर्छन् विकास गर्छन् कि गर्दैनन् कि
अब के गर्छन् अहिले ज्ञानेन्द्र साईले अरु भन्दा पनि हाम्रो गाउँ घरतिर ज्ञानेन्द्र साईले जित्नु भएको थियो हाम्रो गाउँ घरतिर बजार व्यवस्था गरिदिया भए हजुर अब हामी हाम्रो भनौं गाउँ घरमा स्याउ उत्पादित हुन्छ हजुर त्यही स्याउ नराकोर्सम्म नबोकेपछि हाम्रो बेच्ने जग्गा छैन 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 अहिले होइन मैले अस्ति एउटा इन्टरभ्यू सुनेको थिएँ उहाँको यो स्याउले बजार पाएनन् अब म चाहिँ सबभन्दा पहिलो चाहिँ बाटोघाटोतिर चाहिँ अलि बजार व्यवस्थापनतिर लाग्छु भनेर चाहिँ भन्नुभएको छ के उहाँले जस्तो मेरो विचार उस्तै उहाँको विचार मेरो पनि बेचा के अब स्याउ उत्पादन छ हाम्रो हजुर हेर्नु होइन अब स्याउ बेच्ने अब नराकोर्सम्म नबोकेपछि सिधै गाउँपालिकासम्म नबोकेसम्म हाम्रो स्याउ बिक्दैन हेर्नुहोस् अब त्यहाँसम्म बोकेर पनि बेच्न जा बेच्नुपर्छ अब गाउँतिर यस्तै बजार व्यवस्था भइदिया भए जस्तै ठाउँ ठाउँ बजार लाग्छ नि यहाँ त्यस्तै कुनै बारमा कुनै दिनमा लाग्ने भइदिइहाल्यो वरपरको गाउँको अब हामीले त्यहीँ लिँदाउँ त्यहीँ लगिदाउँ अब त्यसमा मुन्डी भएपछि त अब बिके बिको बिकेन भने त्यही मुन्डीमा लगेर बेच्दाउँ अब मुन्डीमा गोदाम राख्ने मान्छे छैन छैन अब पीडा छ है गोदाम राख्ने मान्छे तपाईँको गाउँमै अहिले गाडी गएको छैन कति दिन गाडी हेर्नुहोस् सानसानो ट्र्याक्टर जान्छ ट्र्याक्टर जान्छ अहिले ट्र्याक्टरहरू जान्छन् त्यो ट्र्याक्टरले पनि अब गतिल गतिल मान्छे पो ट्र्याक्टर लिन सक्ने भयो हामी जस्तो गरिब मान्छेले अब आर्थिक छैन स्याउ कति लाउनु भएको छ घरमा स्याउ हेर्नु मेरो अहिले एक ट मामुलीमा दुई तिन टराली हुने थियो स्याउ ए हजुर एक मान्छेले छक्कायो हेर्नुहोस् हजुर छक्कायो कसरी छक्कायो भने तपाईँको बगैँचा सबै टिप्नुहोस् भन्यो हजुर अब पहिला अब मैले नबेचेको कहिले पनि स्याउ अब म बेचेको भए त असल असल दाना टिप्थेँ अरू दाना रुखैमा हुन्थ्यो त्यो स्याउ सर्दैन थियो हेर्नुहोस् सबै दाना सबै बगैँचा टिप्नुहोस् अनि म सबै लिन्छु भनेर भन्यो झुक्कायो झुक्कायो सबै मैले त्यो बगैँचाभरि टिपेँ हेर्नुहोस् टिपेर बगैँचामा रास बनाएँ ठुलो धुम बनाएँ अब त्यो लिने मान्छेले पछि राम्रो राम्रो छानेर लग्यो हजुर अब त्यो अरू लगिदिएन लगिदिएन नलगेपछि त्यो त्यत्तिको सह हेर्नुहोस् बजार मुन्डी भ्याली बजार व्यवस्था भ्याली एक दस रुपियाँ पर्ने नाममा पाँच रुपियाँले पनि बेचेर लगानी लगाउने थिएँ हेर्नुहोस् अब त्यहाँ बजार व्यवस्था भएन हेर्नुहोस् अब एकै दिन त्यत्रो बगैँचा त्यत्रो एक कुमसुम एक टराली मामुलीमा एक उहीको ट्र्याक्टरको एक टराली स्याउ एकले खान सकिएन सकिएन अब के गर्ने त्यो खाल्टोमा हाल्यौँ कुहियो कहाँ मुसोले खायो कुहियो तपाईँको खानमा हाल्यौँ खाल्टो हाल्यौँ अब मुसो लाग्यो मुसोले खायो कुहिएर सडेर गयो अब के गर्ने अब त्यसै उत्तिखेरै अब पहिलादेखि भनेपछि स्याउ सबै गयो सड्यो जो राम्रो राम्रो लगेको लग्यो त्यही पनि पैसा दिएको थिएन हजुर या दियो दियो न हिँड त्यही पनि चालिस रुपियाँ किलो बेच्यौँ हेर्नुहोस् चालिस रुपियाँ किलो भने लग्या हो पैसा दिएन अब पैसा भयो अरे हिँड्दै यहीँ छोडिएन भने को पैसा पैसा दिन आएन त्यत्तिकैमा छोडिएन या दियो या दिएन त्यो पनि थाहा छैन अनि त्यो सडेको थियो हेर्नुहोस् मुसाले खायो अर्को भयो त्यसरी सड्यो हेर्नुहोस् एक बगैँचा सबै बगैँचा टिप्न लगायो अनि टाइममा लगेन समयमा लगेन उसले पानी पर्यो अहिलेको पानी पर्यो अनि सडेर सिद्धियो पानी पर्यो पानी लागेर त्यही बगैँचामा चार पाँच दिनमा बगैँचामा कुरे हेर्नु हजुर त्यो धुम रास कुर्दाखेरि पनि अब के गर्ने पछि कुरिसक्यो बल्ल पछि आयो आएर हेर्नुहोस् त्यही पनि राम्रो राम्रो छानेर लग्यो लग्यो अरू लग्दै लगेन नलगेपछि त्यो स्याउ बर्बाद भयो हेर्नु त्यसै बर्बाद भयो त्यो बगैँचा त्यसरी अब म